दर्शकबिन नमस्कार, कार्यक्रम बुधराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक पात्रका साथमा विभिन्न विषयवस्तुलाई केन्द्रित गरेर यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र आज हामीले प्रदेश नम्बर 5 को शान्ति सुरक्षाको विषयलाई बढी केन्द्रित गर्नेछौँ। खास गरी लकडाउन र यो नेपालमा अहिले कोरोना महामारीका बिचमा कोभिड-19 को सङ्क्रमण बढ्दै जाँदाखेरि नेपाल प्रहरी फ्रन्ट लाइनमा खटिएर काम गरिरहेको छ। यसबिचमा कस्ता खालका अप्ठ्याराहरू देखिएका छन् र चुनौतीहरूका र सँगसँगै समाजमा जनचेतना जगाउनका लागि निरन्तर रूपमा प्रहरीको सक्रियता बढ्दै गइरहेको छ र प्रदेश 5 को अवस्थाको बारेमा आज हामी बढी केन्द्रित रहनेछौँ र आज हामी कुराकानी गर्नेछौँ 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी तथा प्रवक्ता पनि हुनुहुन्छ राजकुमार वैद्यवार। स्वागत छ एसएसपी साहब यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब यो लकडाउनको सन्दर्भ छ, अर्कोतर्फ कोभिड-19 को सङ्क्रमण दर बढ्दै जाँदाखेरि तपाईँहरूको काम गर्ने शैली चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ? अब नेपाल प्रहरीले मूलत समाजमा शान्ति सुरक्षा अमन चयन काम गर्नको लागि अपराध नियन्त्रण गर्नको लागि र घटित अपराधको अनुसन्धान गर्नको लागि हामीले अहोरात हाम्रो आफ्नो एउटा सेड्युल प्याटर्न ड्युटीका प्याटर्नहरू छन्, जस्तो तपाईँको भन्नुहोस् पैदल गस्ती, तपाईँको मोबाइल गस्ती, पिकेट गस्ती। अब हामी विभिन्न मोडलमा हामी काम गरिरहन्छौँ। सहरको आफ्नै किसिमको मोडल छ, जहाँ सिसिटिभीहरू पनि हामी प्रविधिको पनि प्रयोग गरिरहन्छौँ। जसरी गाउँहरूमा नागरिकसँग अन्तर्क्रिया गर्ने, समाजमा समस्या पहिचान गर्ने, महिला बालबालिका तथा वृद्धको चाहिँ नि समस्यालाई हेर्ने, यस्ता किसिमका पनि क्रियाकलाप गरेका हुन्छौँ। अब यो बिचमा यो चाहिँ नि यो कोरोना भाइरसको जुन विशेष यो सङ्क्रमण आयो, यो विशेष परिस्थितिमा हामीले चाहिँ नि यसलाई नयाँ भयो, यो नयाँ किसिमको भयो। यसमा प्रहरी मात्रै होइन कि यो लकडाउनको अथवा यो जुन कोरोनाको जुन नीति नेपाल सरकार बाट जुन यसलाई नियन्त्रण गर्नलाई विभिन्न किसिमका आयोजना यो योजनाहरू नीतिहरू लागू भएको छ, यसमा प्रहरी मात्रै होइन कि सबैको उत्तिकै सहभागिताको जरुरी छ, सहभागिता र सक्रियताको जरुरी छ। त्यस कारणले यो किसिमको कार्य गर्नलाई, जस्तो अहिले हामीले तपाईँको एसोलेसनमा बसेका र क्वारेन्टाइनमा बसेका, होल्डिङ सेन्टरमा बसेकालाई सुरक्षा प्रदान गरिरहेका छौँ। त्यस्तै गरी तपाईँको लकडाउन पालना गरौँ भनेर गाउँमा माइकिङ गरिरहेका छौँ, सचेतना कार्यक्रमहरू गरिरहेका छौँ। अहिले जुन जिल्ला प्रशासन जिल्लामा भएका जिल्ला प्रशासनबाट तय गरेका लकडाउनका नीतिहरू, गृह मन्त्रालयबाट तय गरेका नीतिहरूलाई हामीले चाहिँ नि फ्रन्ट लाइनमा बसेर कार्य गरिरहेछौँ। जस्तो अहिले गाडीका जोर बिजोर नीति भयो, अथवा तपाईँको पास गाडीको पास नभइकन एक जिल्लाबाट अर्को जिल्लामा नजाने कुरा छ त्यसमा। त्यस्तै गरी तपाईँको थुप्रै यी कुराहरू, भिन्न प्रकारका ड्युटीहरू अहिले हामी सम्पादन गरेका छौँ। यो विशेष परिस्थितिमा प्रहरीले चाहिँ यस्ता किसिमका ड्युटीहरू सम्पादन गरेको अवस्था छ। जस्तो नि अब तपाईँहरूको कार्य कुशलताको विषयमा धेरै सन्दर्भहरू आइरहेका छन्। यसबिचमा फ्रन्टलाइनमा नेपाल प्रहरी खटिएको छ र कोरोना महामारीलाई पन्छाउनका लागि अथवा नियन्त्रणमा ल्याउनका लागि अथवा न्यूनीकरण गर्नका लागि प्रहरीको सक्रियता बढेको छ भनिएको छ। प्रदेश नम्बर 5 कोरोना भाइरस कोभिड-19 का लागि सबैभन्दा अत्यन्तै बढी प्रभावित क्षेत्र पनि हो। तपाईँहरूले यसलाई कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ? प्रहरीलाई कसरी विभिन्न ठाउँमा तपाईँहरूले पठाइ पनि राख्नु भएको छ? सङ्क्रमण दर फैलिँदैछ, मृत्युदर बढ्दो छ, यो अवस्थामा तपाईँको कार्यशैली कसरी परिवर्तन गरिराख्नु भएको छ? यहाँले भने जस्तै अहिले हाम्रो एसोलेसन सेन्टरहरू 129 र क्वारेन्टाइन 2139 हाराहारीमा रहेको छ भने, त्यस्तै गरी होल्डिङ सेन्टरहरू पनि छन् ठाउँ ठाउँमा। र तपाईँले भने जस्तै हामी चाहिँ नि अब यो फ्रन्टलाइनमा काम गर्ने, अब समाजमा जानै पर्यो, अब आपराधिक अपराध हुन्छ कि भनेर गस्ती गर्नै पर्यो, विभिन्न किसिमका सडकमा सवारी जाँच चेक जाँच गर्नै पर्यो, रातमा हिँडाएका मानिसहरूलाई सङ्गीत मानेर सोधपुछ गर्नै पर्यो, र विभिन्न अपराधमा लिएका मुद्दामा लिएका हिरासतमा रहेका म्याद थपेका उसँग कुराकानी गर्नै पर्यो, र यी थुप्रै हामी पनि प्रहरी पनि जोखिममा रहेको अवस्था छ।
यसको लागि विभागबाट हामीले चाहिँ नि तपाईँको प्रहरीको एउटा निर्देशिका हामीले जारी गरेका छौँ, कसरी खाने ब्यारेकमा, कसरी कति डिस्टेन्समा त्यहाँ ब्यारेकमा बस्ने, नागरिकहरू आउँदा कसरी सोसियल डिस्टेन्स कायम गरेर बोल्ने, प्रहरी बिचबिचमा पनि हामी कसरी ड्युटीमा गर्ने र अफिसमा बस्ने कसरी बेग्लै बेग्लै ग्याप राखेर बस्ने, र बाहिर समाजमा जाँदा हामीले प्रहरीले 3 फिटको दूरी कायम गरेर बोल्ने, गाडी चेक जाँच गर्दा यसरी ग्याप गर्ने, मास्क लाउने, सेनिटाइज बेला बेलामा सेनिटाइज गर्ने, यो साबुन पानीले बेला बेलामा हात धुने, त्यस्तै गरी पन्जा लाउने, यस्ता कुराहरू चाहिँ हामीले एउटा निर्देशिका बनाएर तल्लो दर्जासम्म पुर्याएको अवस्था छ। र हामीलाई नै सङ्क्रमण भयो भने यसको चाहिँ नि यसका क्वारेन्टाइनमा अफिसभित्र कसरी बस्ने, हस्पिटलमा कसरी जाने, हाम्रो त्यसरी निर्देशिका बनेको छ। र हामीले उच्च मोरलका साथ प्रहरीलाई उच्च मोरलका साथ कुनै पनि कमी हुन नदिन हामीले कार्यहरू गरेका छौँ। र कुनै सङ्क्रमण भयो भने पनि अब तपाईँलाई प्रदेशमा मेरै संयोजकमा टिम पनि बनाएको छ, उसको खानपान कसरी गर्ने, उसलाई कसरी के सुविधा प्रदान गर्ने, यो कुराहरू पनि हामी यसलाई गरिरहेछौँ। यो बेग्लै बेग्लै प्रकृतिको हाम्रो यो अवस्था आएको हुँदा यसमा प्रहरी पहिला सजग भइरहेको छ, र त्यसै गरी सधैँ चुनौती अझै बढी चुनौती भएको हुँदा हामीले चाहिँ नि नागरिकको सेवा गर्नुपर्ने, यो बेलामा गभर्मेन्टको नीतिलाई चाहिँ नि कडा रूपमा पालना गराउनुपर्ने र यो तत्काल नियन्त्रण गर्नेमा सुरक्षाको दृष्टिकोणले ठुलो सहयोग गर्नुपर्ने हुँदा हामी यो लाइनमा हामी काम गरिरहेको अवस्था छ। अब यो कोरोना भाइरसमा प्रहरीहरू पनि धेरै सङ्क्रमित हुनुभएको छ, अथवा तपाईँहरूले सेवा दिइराख्ने क्षेत्र पनि बढी प्रभावित भइरहेको छ, यसमा तपाईँहरूले आफ्नो स्वास्थ्य सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयबाट अथवा तपाईँहरूले आफ्नो मातहतका प्रहरीहरूलाई यो सुरक्षा कसरी अपनाउने भन्ने विषयमा कसरी उहाँहरूलाई सिकाइराख्नु भएको छ, सचेतनाको कुरा हुनसक्छ, समुदायमा सचेतना, प्रहरीभित्रै सचेतना, यो काम कहाँ पुगेको छ? अब यसमा के छ भन्दाखेरिमा हामीलाई यो विशेष यो परिस्थितिमा काम गर्ने भनेर विभागबाट पनि हामीलाई सेनिटाइजर, पन्जा, मास्क यसरी उपलब्ध भएको छ। त्यसरी प्रदेश सरकारबाट पनि आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट हामीलाई यी सुविधाहरू प्रदान भएको छ। र हामीले अहिले प्रशिक्षणै हो, प्रशिक्षण र अभ्यास, यो सबै कुरा नयाँ चिज भयो। अब हामी चौथो चैतदेखि सुरु भएको यो कार्य तपाईँको चाहिँ नि यो अब अहिले हामी युज टु पनि भइसक्यौँ, धेरै प्रहरीहरू अब सङ्क्रमण भए पनि ठिक भइसकेको अवस्था छ। र हामीले चाहिँ नि अहिले प्रशिक्षणै हो, के भइरहेछ यस्तो अवस्थामा कस्तो किसिमको ड्युटी गर्ने भनेर हामीले जिल्ला कमान्डरहरूले पनि प्रशिक्षण दिइराख्नु भएको छ। तालिम केन्द्रमा हामीले हरेक दिन यस्तो किसिमको प्रशिक्षण दिन्छौँ। हामी कहाँ गौडहरू छन्, 2 गौडहरू छन्, गौडहरूले पनि यस्तो प्रशिक्षण दिइरहेको छौँ। जिल्ला जिल्लामा हामीले एउटा टिम बनाएको छौँ, प्रदेशमा पनि टिम बनाएको छौँ, त्यसले प्रशिक्षण दिन्छ। र कि यसरी ड्युटी यो अवस्थामा ड्युटी यो किसिमले ड्युटी गर्नुपर्छ भनेर हामीले फिल्ड भिजिट पनि गराएको छौँ, अनुगमन पनि गरेका छौँ। र अहिले हामीले प्रशिक्षण दिएर अहिले प्रायः प्रहरी अधिकृत जवानहरू अहिले युज टु भइसक्नु भएको छ, उहाँहरूलाई धेरै कुराहरू थाहा भइसकेको छ। अहिले यो किसिमले यो लाइनमा हामी आफै सुरक्षित कसरी रहने र यो अवस्थामा आफै सुरक्षित रहेर कसरी चाहिँ जनताको बढीभन्दा बढी यो दुःखमा साथ दिने भनेर हामी अगाडि बढेको अवस्था छ। तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, अब प्रदेश नम्बर 5 को शान्ति सुरक्षाको अवस्था, आम नागरिकहरू अहिले विभिन्न घटनाहरू पनि घटिरहेका छन्। हामीले केही समय अगाडि जेठको 27 गते रूपन्देहीको तिलोत्तमामा 5 जनाको सामूहिक हत्या भएको पछिल्लो घटना पनि सम्झिन चाहन्छौँ। त्यसको तपाईँ छानबिन समितिको संयोजक पनि हुनुहुन्थ्यो। अब यो प्रदेशको शान्ति सुरक्षामा तपाईँहरूको सक्रियता, तपाईँहरूको निर्देशन कस्तो किसिमको छ, के गरिराख्नु भएको छ? अहिले हामी प्रहरीले सधैँ सजग रहन्छ कि कुनै अपराध गर्छ कि भनेर, प्रहरीले कुन चाहिँ समाजमा कस्तो किसिमको चाहिने अपराध हुनसक्छ भनेर जहिले पनि एनालाइसिस गरेर आउँछ। प्रहरीले ड्युटीमा जाँदा यहाँ कुनै पनि किसिमको अपराध हुनसक्छ, समाज विरोधी गतिविधि हुनसक्छ भनेर निगरानी बढाइरहेको हुन्छ। हाम्रो काम, मुख्य काम यही हो कि नागरिकलाई कुनै पनि किसिमको अपराध भएर भएबाट मुक्त गराउने, गुन्डागिर्दी नियन्त्रण गर्ने र तपाईँको सामाजिक विकृतिहरू निम्नीकरण गर्ने र जनतासँग सहकार्य गरेर सुरक्षित समाज, अपराधरहित समाज र को कल्पना हामी गर्छौँ। विशेष गरेर अहिले हामी यो 5 नम्बर प्रदेशको अपराधको ट्रेन्ड हेर्दा
तपाईँको कस्तो देखिन्छ भने विगतभन्दा यो साल घटेको अवस्था छ, यो सायद लकडाउनको कारणले पनि हुनसक्छ। तपाईँको चाहिँ आत्महत्या, लाओ 17 सवारीजान, जबरस्तीकरणी र बहुविय कर्तव्यजान जस्ता मुद्दाहरू चाहिँ केही भएका छन्, तर विगत सालभन्दा यो घटेको अवस्था छ। र अब त्यस्तै गरी अब लकडाउनकै कुरा गर्दा पनि विगतको चैत वैशाख जेठ र यो मैले यो सालको चैत वैशाख जेठको तुलना गर्दाखेरिमा अपराधको ट्रेन्ड घटेको छ, किनभने तिन महिना चाहिँ मानिसहरूको मुभमेन्ट छैन। यसमा योजनाबद्ध अपराध भन्दा पनि आवेशात्मक अपराधहरू बढी छ, जस्तो आत्महत्याको कुरा गरौँ तपाईँको, यस्तो किसिमका अपराधहरू बढी छ भने यसमा अपराधहरूमा चाहिँ नि जस्तो आत्महत्या भयो, जबरस्तीकरणी भयो, लाओ औषध भयो, सवारी ज्यान भयो, ज्यान मार्ने उद्योग भयो, कर्तव्य ज्यान र जबरस्तीकरणी उद्योग, यस्ता किसिमका अपराधहरू भएका छन्। तर विगत सालभन्दा चाहिँ नि यो साल चाहिँ घट्दो छ। प्रहरीले चाहिँ नि यस्ता अपराधहरू पनि कम गर्नको लागि अब तपाईँको हजुर दर्शक र हामी यो संवादमै जोडिरहेका छौँ र संवादमा केही समस्या भइरहेको छ, खास गरी प्रदेश नम्बर 5 शान्ति सुरक्षाको अवस्था र अहिले पछिल्लो समयमा भइरहेका घटनालाई नियन्त्रण गर्न र अब घटना घट्न नदिनका लागि प्रहरीको सक्रियता कस्तो छ र सँगसँगै COVID-19 कोरोना भाइरस नियन्त्रणका लागि प्रहरी फ्रन्टलाइनमा खटेर काम गरिरहेको छ र प्रहरीको उच्च प्रशंसा पनि गरिरहेको अवस्थामा प्रदेश नम्बर 5 अवस्थामा प्रहरीको सक्रियताका विषयमा हामी बढी केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। प्रहरी वरिष्ठ उपेक्षक एसएसपी तथा 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका प्रवक्ता राजकुमार वैद्यवारसँग हामी फेरि पनि उहाँसँग जोडिने प्रयत्नमा रहनेछौँ। खास गरी लामो समयदेखि लकडाउनमा भइरहँदाखेरि हामीले यो परिस्थिति निर्माण पनि भएको छ र कतिपय स्थानमा कोरोना भाइरसका कारणले समुदायमा सङ्क्रमण फैलिएको छैन, तर अब पछिल्लो समयमा हेर्दाखेरि सङ्क्रमणको दर घटेको भन्न सकिन्छ। 2-3 दिनको यता पछिल्लो तथ्याङ्क हेर्दाखेरि 700, 800, 900 संख्यामा दैनिक नयाँ कोरोनाका बिरामीहरू भेटिन थालेको अवस्थामा 2 दिन यतादेखि 200-300 यही सेरोफेरोमा मात्रै सङ्क्रमणको दर भेटिएको छ। यद्यपि यो दर घट्दै जाँदाखेरि आम नागरिकहरू बढी सुरक्षित भएको अनुभूति गर्न सक्छन् अथवा हामी कोरोना भाइरसबाट टाढा छौँ भन्ने अनुभूति पनि गर्न सक्छन् यो तथ्य हेर्दाखेरि। तर हामीले आफ्नो स्वास्थ्य त्यस्तै गरी हामीले सजगता, सचेतना लगायतका विषयलाई बढी केन्द्रित गर्न सकेनौँ भने बढी समस्या हुने सम्भावना पनि रहन्छ र त्यसले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यलाई ठिक ठाउँमा राख्नका लागि आफूलाई अनुशासनमा राख्नुपर्दछ र बजारमा निस्किने, अनावश्यक ढङ्गले बाहिर आउने यो काम चाहिँ भिडभाडमा जाने काम नगरौँ, यो पनि हामीले आग्रह गरिरहेका छौँ र यसबिचमा यो कुराकानीलाई जोड्ने प्रयत्न पनि गरिरहेको छु र प्राविधिक केही समस्याहरू देखिएको छ, यो समस्यालाई निराकरण गर्नका लागि साथीहरू तम तयार भएर लागिराख्नु भएको छ, यद्यपि केही समस्या टेक्निकल प्रब्लम आइरहेको छ, यसलाई हामीले केही दिनमै समाधान गर्नेछौँ र फेरि पनि उहाँसँगको संवादलाई जोड्ने प्रयास हाम्रा साथीहरूले एमसिआरबाट नरेश अधिकारी लगायतको टिम खटिराख्नु भएको छ, उहाँहरूले जोड्नु नै हुनेछ। खास गरी हामीले आजको सन्दर्भ, खास गरी प्रदेश नम्बर 5 आत्महत्याको दर पनि बढ्दैछ, कोरोना सङ्क्रमणको दर पनि बढ्दैछ, मृत्यु दर पनि बढ्दैछ, यसबिचमा प्रहरीले कसरी काम गरिरहेको छ, आम नागरिकहरू कसरी सुरक्षित रहन सक्छन्, कसरी निश्चिन्त रहन सक्छन्, शान्ति सुरक्षा प्रहरीले कसरी प्रदान गरिरहेको छ भन्ने विषयमा आज बढी केन्द्रित रहने र हाम्रो प्रयास पनि भइरहेको छ। केही संवाद त भयो तर धेरै प्रश्नहरू मसँग अझै बाँकी नै छन्। आम नागरिकका तर्फबाट धेरै प्रश्नहरू प्रहरी प्रवक्तालाई राख्ने मेरो विचार थियो, उहाँसँगको संवाद फेरि पनि जोडिनेछ, अपेक्षा गरौँ। र तिलोत्तमा नगरपालिकामा गत जेठ 27 5 सामूहिक हत्या भएको थियो र त्यो हत्याकाण्डको अनुसन्धानको पाटो र अनुसन्धानका लागि छानबिन समिति समेत गठन भएको थियो र छानबिन समितिका संयोजक पनि उहाँ एसएसपी राजकुमार वैद्यवार नै हुनुहुन्थ्यो र त्यो विषयमा हामी अझै केन्द्रित हुने कोसिस पनि गरिरहेका छौँ र उहाँसँगको संवाद जोडिनेछ, अपेक्षा गरौँ।
र प्रदेश नम्बर 5 मा आत्महत्याको दर निकै डरलाग्दो संख्यामा छ। खासगरी नेपालमा 3 महिनाको अवधिमा आत्महत्याबाट झन्डै झन्डै 1300 जनाले ज्यान गुमाएको तथ्य भेटिएको छ र उहाँसँगको संवाद जोडिएको छ। प्रहरी प्रवक्ता पनि हुनुहुन्छ उहाँ। खासगरी 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैद्यवार, स्वागत छ एसएसपी साहब यहाँलाई। हस् धन्यवाद। बीचमा सम्बन्ध थोरै डिस्टर्ब भयो। खास गरी अब आत्महत्याको विषयमा म बढी केन्द्रित हुन चाहन्छु। नेपालमा पछिल्लो 3 महिना यताखेरि आत्महत्याको दर हेर्दाखेरि झन्डै झन्डै 1300 को हाराहारीमा देखिन्छ र प्रदेश नम्बर 5 पनि यसमा सबैभन्दा धेरै आत्महत्या गर्ने प्रदेशको रूपमा पनि देखिएको छ र एकै दिनमा 12 देखि 45 जनासम्म पनि आत्महत्या गरेको नेपालको तथ्याङ्क यहाँका बीचमा म राख्न चाहन्छु र प्रदेश नम्बर 5 को तथ्याङ्क कस्तो छ आजसम्मको अपडेटको विषयमा पनि यो जानकारी गराइदिनका लागि एसएसपी साहबलाई अनुरोध गर्दछु। अब के छ भन्दाखेरि म सबभन्दा पहिला यो विगत वर्षलाई कुरा गर्न चाहन्छु। जस्तो हामी 74 सालको पनि 1000+ जनाले आत्महत्या गरेको अवस्था छ। तपाईँको 75 सालको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि 1070 जनाले आत्महत्या गरेको छ भने यो 76-77 हाम्रो 11 महिनाको असार बाहेकको जेठसम्मको डाटा कुरा गर्ने पनि 1028 चाहिँ नि मानिसले आत्महत्या गरेको अवस्था चाहिँ छ। अब यो के हो भन्दाखेरिमा तपाईँको आत्महत्या चाहिँ केही मात्रामा बढेको चाहिँ हो र अब हामीले यो लकडाउनको अवधिमा 3 महिनाको कुरा गर्दा तपाईँ 313 जना व्यक्तिले आत्महत्या गरेको अवस्था हो यहाँ र यसमा चैतमा 69, बैशाखमा 117 र जेठमा 127 कर्मशः वृद्धि भएको। अब असारको डाटा हामी हेर्दैछौँ, कर्मशः वृद्धि भएको चाहिँ यहाँ र अब हामीले उमेरको आधारमा पनि हामी एनालाइसिस गऱ्यौँ। उमेरको आधारमा एनालाइसिस गर्दा के भेटियो भन्दाखेरिमा 16-25 वर्षका मानिसहरूले 91 र 26-35 को 89 हजुर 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 र क्या 27 जना भने 16 वर्षभन्दा मुनिका पनि 26 जना भेटिन्छ। यसको पछाडि चाहिने तपाईँको जो ऊर्जामूलक छ 16-35 वर्षका उमेरका मानिसहरूले बढी आत्महत्या गरेको देखिन्छ। तपाईँको त्यस्तो भने 16 वर्षभन्दा मुनिका पनि अब यो सायद मानसिक तनाव पनि हुनसक्छ अनि त्यसपछि तपाईँको चाहिने 60 वर्षभन्दा माथिको मानिसहरूले पनि आत्महत्या गरेको देखिन्छ र अब पेसाको आधारमा पनि हामीले एनालाइसिस गरेका थियौँ। यसमा तपाईँको कृषिमा काम गर्ने 33, वैदेशिक रोजगार 6 अनि बेरोजगार 30, ज्याला मजदुरी गर्ने 45 र विद्यार्थी 29 मुख्य रूपमा यसरी चाहिँ नि त्यो यो लकडाउनभरिमा कस्ता मान्छेले आत्महत्या गरे त भनेर हामीले हेर्दाखेरिमा यस्तो किसिमको ट्रेन्ड कृषिमा बढी देखिन्छ। त्यस्तै गरी विद्यार्थीहरू गृहिणीहरू पनि देखिन्छ र अब हामीले चाहिँ नि यसमा महिला 129 छ भने 170 पुरुष छ, पुरुषले बढी आत्महत्या गरेको देखिन्छ र अब यसमा आत्महत्या चाहिँ नि 27 भन्दा झुन्नेर बढी छ। जस्तो झुन्नेर 258 छ भने 27 गरेर 54 छ। यो किन झुन्ने त अथवा 27 गर्दा कस्तो विष प्रयोग गरे त भन्ने हामीले हेर्दाखेरि अब मुसा मार्ने औषधि, तरकारीमा राख्ने औषधि, अब बिउमा राख्ने औषधि, यो औषधि ल्याएर केही प्रयोग भयो, त्यहाँ प्रयोग भइसकेपछि त्यहाँ घरको नजिक केही राखियो, अब घरमा राखिएपछि कोही झगडा भयो, अगाडिसम्म कुनै मर्ने योजना थिएन, श्रीमान श्रीमतीको झगडा भयो, झगडा अथवा तपाईँ फेसबुकमा कसको साथीसँग कुरा गरिस् अथवा तपाईँको चाहिँ नि कुनै विषयमा झगडा हुन्छ, त्यहाँ झगडा भइसकेपछि आवेशमा आएर 27 गरेको पाइन्छ। अब तपाईँको यो झुन्ने चाहिँ नि बुढीमा झुन्डेको देखिन्छ, हेर्नुहोस् सजिलो, किनभने सबैको घरमा चाहिँ नि विष हुँदैन, तरकारी ल्याउने हुँदैन, उनीहरूले अहिले चाहिँ के भन्दा विदेशतिर तपाईँको समुद्रमा हाम फाल्ने अथवा पुलबाट हाम फाल्ने देखिन्छ भने यहाँ झुन्ने नै बढी छ। तपाईँको मानिसहरूले सबभन्दा सजिलो अहिले किन घरमा डोरी सबैका छ, लाम्लो प्राय छ र डोरी र सल तपाईँको चाहिने सलको पनि व्यापक रूपमा प्रयोग भएको छ। तपाईँको यो चाहिने घरभित्र गोठमा र जङ्गलमा 3 ठाउँ प्रयोग गरिन्छ, घरभित्रै कोठामा
अनि गोठमा र जङ्गलमा चाहिँ घाँस काट्न जाने त्यतै झुन्डिने अथवा चाहिँ त्यतै चाहिँ नि घुम्न जाने त्यतै झुन्डिने त्यस्तो पनि देखिन्छ। यसमा कतिपयले सुसाइड नोट पनि लेख्नु भएको छ, 9-10 पनि पाइन्छ, कसैलाई दोष नदिनु म आफै यसरी मृत्यु भयो बाँच्न मन लागेन भन्ने पनि छ, कसैको चाहिँ नि मेरो फल्लासँग मेरो यसरी म ऊ सँगै बस्न चाहन्छु भनेर उमेर्न पनि लभ एफियर्समा आया प्रेममा परेको अवस्था पनि छ, र कतिले चाहिँ नि मलाई निर्दोष लाग्यो मेरो यो मलाई त्यसै दोष लाउनु भयो भन्ने छ, कतिले चाहिँ नि तपाईँको यस्ता कुराहरू विदेशमा आएको पैसाहरू हिँडा बिना भएको पैसा देखाउन नसकेको यस्ता किसिमको कुराहरू पनि भेटिन्छ भने तपाईँको चाहिँ नि अर्को तपाईँको चाहन यो अब आत्महत्या फलाकै प्रेसरले गरेको हो भनेर चाहिँ नि प्राय चाहे बुहारी जस्तो माइकीतिरबाट धेरै जारीहरू प्रहरी कहाँ आएको अवस्था पनि छ, र यसरी यो आत्महत्याको ट्रेन यो देखिन्छ र आत्महत्या यो विश यसको पछाडि चाहिँ नि सामाजिक सञ्जाल अहिले बच्चाहरू पनि अत्यन्त ग्यामहरूमा खेल्ने हामी पनि फेसबुक म्यासेन्जर टिकटक यी थुप्रै कुराहरू चाहिँ हामी सञ्जालमा बढी केन्द्रित हुने र यसले गर्दा पनि आत्महत्यालाई मान्छे एकाङ्की हुने त्यो देखिन्छ, यो सामाजिक सञ्जाल पनि एउटा कारण हो र हामीले अरू कारणहरू सरस्वती हेर्दा कारणहरूमा पारिवारिक कारण तनाव त्यसपछि तपाईँको चाहिँ माया प्रेममा असफलता तपाईँको आर्थिक व्यावसायिक असफलता त्यसपछि तपाईँको डिप्रेसन लामो दीर्घ रोगी यस्तै मुख्य कारणहरू पाउँछौँ। यो कारणहरूमा तपाईँको चाहिने मान्छेको इच्छा आकाङ्क्षा लामो ठुलो हुनु र चाहिँ त्यसको पुरा नहुनु माया जानु सोचे अनुसार पुरा नहुनु अथवा लामो समयसम्म सम्बन्ध भयो त्यसको छुटकारा पाउँदा बिछोड हुनु ठुलो गहिरो चाहिँ त्यो गर्नु कारणहरू छन् भने डिप्रेसन माने अहिले चाहिँ नि हामी परिवारभित्र पनि परिवारको सदस्य कस्तो छ भन्ने कुरा परिचय यसको चाहिँ नि निकोल निकाल्न जरुरी छ, कसलाई किन मान्छे टोलाएर बसेको छ किन ऊ बायस छ भन्ने कुरा पनि जरुरी छ, र हामीले यसमा यो किसिमको गतिविधि छ र हामीले यसलाई नियन्त्रण गर्नको लागि हामीले कार्ययोजना हामीले 5 नम्बर प्रदेश प्रहरी कार्यालयले कार्ययोजना ल्याएको छ, यसमा आत्महत्या गर्नु हुँदैन यो अपराध हो यो बाँच्नुपर्छ यो यसलाई अगाडि बढाउनुपर्छ यो कुनै पनि समस्याको समाधान आत्महत्या होइन भनेर हामी लगाइरहेको अवस्था छ। यसमा तपाईँको चाहिँ नि प्रहरी नागरिक साझेदारी कार्यक्रम हजुरमा हामीले यसलाई अगाडि जोड दिएका छौँ र कुनै यसले प्रहरी जिल्ला प्रहरी कार्यालय इलाका प्रहरी कार्यालय प्रहरी चौकीहरूले अगाडि बढाइराख्नु भएको छ, तपाईँको टोल कुराकानी गर्ने छलफल गर्ने र त्यसपछि तपाईँको चाहिँ नि यसलाई कम गर्ने अब तपाईँको सामाजिक संस्थाहरू तपाईँहरू जस्तो मिडियाहरूबाट सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तै गरी तपाईँको उद्योग वाणिज्य सङ्घहरू स्थानीय पालिकाहरू सबैबाट यसमा चाहिँ जोइन्टमा जान जरुरी छ, गाउँपालिकाबाट चाहिँ नि लैङ्गिक हिंसा यस्ता आत्महत्या नियन्त्रण थुप्रै यी कुराहरू विकृतिहरू र काउन्सिलिङ गर्ने डिप्रेसनमा परेका व्यक्तिहरूलाई काउन्सिलिङ सेन्टर पनि हुन जरुरी छ, चाहे चाहिँ नि मादवा सेवन होस् चाहे तपाईँ लाउसा सेवन होस् चाहे विभिन्न हिंसामा परेका मान्छे डिप्रेसनमा भएका आर्थिक अभाव भएका आर्थिक टाटपल्टेका विभिन्न कारणले मान्छेहरू डिप्रेसनमा हुन सक्छन् यिनीहरूलाई काउन्सिलिङ सेन्टरहरू डाक्टर साहबबाट चाहिँ पोजिटिभ स्पिचहरू दिने हरेक काममा सहभागिता गराउने उहाँ क्षमता अनुसार चाहिँ उहाँहरूलाई कोही न कोही रोजगारीमा अथवा कार्यमा चाहिँ सहभागिता गराउन जरुरी देखिन्छ, र गाउँपालिकाबाट बजेट सहितका कार्यक्रमहरू आउनुपर्छ जहाँ चाहिँ यसले चाहिँ सर्ट टर्म र लङ टर्म र अन्तर्गत यसलाई कम गर्न यसले सपोर्ट गर्छ भन्ने हाम्रो प्रहरी नागरिक साझेदारीको अवधारणा पनि त्यो हो, र हामीले सुरक्षित समाज यो भयमुक्त समाज यो डिप्रेसन मुक्त समाज यसलाई यो एक किसिमका चाहिँ नि यस्ता विकृति न्यूनीकरण गर्न जुन हाम्रो अभियान छ यसलाई हामीले अगाडि सारिरहेको अवस्था चाहिँ छ। अब यो तपाईँले भनेको तथ्याङ्क हामीले सुन्यौँ, हाम्रा दर्शकहरूले पनि हेर्नुभयो र विभिन्न कारणहरू पनि तपाईँले पहिलाइदिनु भएको छ। अब यो आत्महत्याको सन्दर्भ हेर्दाखेरि कृषकको संख्या सबैभन्दा धेरै देखियो, कृषि कर्म जसले गर्छ उसले बढी आत्महत्या गरेछ,
त्यस्तै गरी वैदेशिक रोजगारबाट फिर्ता भएका ज्याला मजदुरी गरेका विद्यार्थीहरूको संख्या क्रमशः छ तर यो कृषकको मृत्यु अथवा आत्महत्या को दर बढ्नुको कारण के हुन सक्छ तपाईहरुको अनुसन्धान डेभलपमेन्ट कहाँ पुग्या छ के लाग्छ भन्नुस् त अब यस्तो हामी कृषि प्रधान देश हो अधिकांश समाजमा रहेका सम्पूर्ण प्राय प्राय कृषिमा जोडिया छौँ जस्तो म जागिर मेरो बुवा आमा कृषिमा हुनुहुन्छ हामी कोही न कोही कृषिमा जोडिया छौँ त्यस कारणले यो कृषि संख्या बढ्दो हो यसमा पेसा यो भए तापनि मेन चाहिँ कुरा के देखिन्छ भने ज्येष्ठ नागरिकहरूले आत्महत्या गर्दाखेरिमा छोरा बुहारीहरूको राम्रो केयर नपुगेको देखिन्छ उनीहरूको आफ्नै तनाव छ उहाँहरूको सहरमा घर छ बजारमा खेतीबारी छ तरै पनि बुहारीले गर्नुपर्ने व्यवहार अथवा छोराले गर्नुपर्ने व्यवहार अथवा उहाँहरूले चाहिने त्यो किसिमको फ्यामिलीको चाहिने डिप्रेसन हामी देख्छौँ त्यस्तै गरी तपाईँको चाहिने कतिपय सम्पत्तिको पारिवारिक झगडा छ यसो तपाईँको यो वैदेशिक रोजगारीमा हुनुहुन्छ यहाँ श्रीमती कृषिमा हुनुहुन्छ अब तपाईँको चाहिने पैसा आएको यहाँ कसै टाइममा फर्किन्न अथवा अवैध सम्बन्ध कायम गर्छ अथवा तपाईँको चाहिने फेसबुकमा विभिन्न किसिमका कुराकानी हुन्छ त्यहाँ अविश्वास पैदा हुन्छ र यो कारणले गर्दा आजको समाज हामी बेग्लै एकल समाज टाइपको समाज हुर्किएर प्रविधिको ज्यादै प्रयोग छ हेर्दा के पनि यसको पछाडिका कारणहरू चाहिँ नि झैझडा नै हो पारिवारिक सम्बन्ध नै हो अब श्रीमान श्रीमतीको सम्बन्ध छोरा बुहारी सास ससुराको सम्बन्ध यसका सम्बन्ध जति जाने हुँदै गयो योभन्दा चाहिँ नि मर्नु ठिक छ भन्ने हिसाब कुनै बाली नभएर उत्पादन नभएर यो साल चाहिँ नि बाली भएन म भोकै मरौँ भन्ने यो चाहिँ के मृत्यु भएको छैन यसमा के छ भन्दाखेरि पारिवारिक सम्बन्धकै कुरा छ तपाईँको अरू अर्को जस्तो जबरजस्ती पारिवारिक जबरजस्तीकरणी भयो जस्तो बुवाले छोरीलाई अथवा काकाले छोरीलाई म यो यस्तो देख्नुभन्दा त मर्नु ठिक भन्ने कुरा अथवा त्यस्तो किसिमको चाहिँ नि घटनाहरू पनि समाजमा छन् यसका पछाडि चाहिँ हेर्दा कृषक देखिए तापनि हाम्रा झैझडा पारिवारिक हुन् हाम्रा झैझडा चाहिँ नि हाम्रा अहिलेको प्रविधिको प्रयोग हो हाम्रा झैझडा सहरीकरण भइरहेछ अहिले आधुनिक तपाईँ हेर्नु तपाईँ कुनै पनि गाउँ जीवनशैली फरक छ अब हामीसँग हरेक जाने आय स्रोत नभए पनि हरेक घरमा मोटरसाइकल छ हामी चाहिँ खेतबारीहरू बाँझा छन् हामी चाहिने हाम्रा चाहिने गाउँघरमा चाहिने जनशक्तिहरू कम छन् अरूको बुढाबुढी बस्नु भएको छ अधिकांश उहाँहरूको स्याहार सम्भार कमी छ र त्यस्तो यो अब हामी बालबालिकाको पढाइको लागि हामी बजारमा पुगेका छौँ हुनुहुन्छ यो कारणहरू छन् जहाँ चाहिँ हाम्रो सामाजिक यो परिवेश बसाइसराइ छ हाम्रा चाहिने रहनसहन छ खानपान छ हाम्रो सोच छ जीवनशैली एउटा जीवन बाँच्ने कला पहिला शैली पहिलाभन्दा धेरै आधुनिक भयो जीवन चाहिने रमाइलोमा बिताउँ भन्ने चाहिँ हाम्रो शैली छ अहिले अब धेरै नयाँ किसिमको शैलीहरूले गर्दा अब यो यसको पछाडि छैन र सोचे जस्तो जीवन हुँदैन नभएपछि असफलतै असफलता छ असफलता भइसकेपछि मान्छेले ओहो म त यसरी असफल भएँ अब म चाहिँ म त यो त मेरो समस्याको समाधान यही हो भन्ने कुराहरू उहाँले सोचेको हुनसक्छ यो चाहिँ समस्याको समाधान होइन र अब वास्तविकता बाँच्नुपर्छ यसो चाहिँ मैले तपाईँलाई रोकेँ हामीसँग समय एकदम कम छ अब अन्त्यमा दुई तिनवटा मात्रै प्रश्न गर्न चाहन्छु मैले तपाईँ छानबिन समितिको संयोजक भएको तिलोत्तमाको यो अन्तिम साता जेठको जुन घटना घटेको थियो पाँचजनाको सामूहिक हत्या यसको अनुसन्धान कहाँ पुगेको छ यो बताइदिनुहोस् न छोटकरीमा यसको चाहिँ नि हामीले अभियोगलाई प्रयोग गरेर हामीले अनुसन्धान गरेर जिल्ला अदालत जिल्ला अदालत रूपन्देहीमा हामीले पेस गरिसकेका छौँ सरकारी वकिल मार्फत पेस गरिसकेका छौँ यो चाहिँ पूर्व पक्षमा गएको अवस्था छ यसमा चाहिँ नि हामीले विभिन्न पाठहरू हेरेका छौँ केहीहरू यो टेस्ट गरेका कुराहरू परीक्षण गरेका केही आउनु बाँकी छन् रिपोर्ट अहिले ऊ पूर्व पक्षमा अभियुक्त चाहिँ पूर्व पक्षमा गएको अवस्था छ अनुसन्धान करिब सकेर हामीले फाइल बुझाएको अवस्था छ अब अन्त्यमा अब तपाईँले बुटवलमा डिएसपी हुँदाखेरि र विभिन्न ठाउँमा तपाईँको कार्यकाल रहँदाखेरि लागु औषध कारोबार नियन्त्रणमा ठुलो भूमिका खेल्नु भएको थियो अहिले प्रदेशको नेतृत्व तहमा पुग्नु भएको छ प्रवक्ता पनि हुनुहुन्छ प्रदेश नम्बर पाँचमा लागु औषधको अवस्था नियन्त्रणका लागि तपाईँहरूले गरेका प्रयासहरू र खास गरी कोरोनाको मृत्युभन्दा पनि आत्महत्याबाट बढी मृत्यु भइरहेको छ यसमा
तपाईले समुदायबाट गरेको अपेक्षा सरकारले गर्न सक्ने काम अथवा तपाईहरु र नागरिक बीचको साझेदारी कस्तो खालको हुनुपर्छ यो नियन्त्रणका लागि अन्त्यमा बताइदिनुस्। अब यो हामी चाहिँ नि लाओसको कुरा गर्दा तपाईले हिजो मात्रै हामीले 22.5 केजी चरेस बुटोलमा समात्यौ तपाईलाई हामीलाई बुटोल पाँच नम्बर प्रदेशलाई हाम्रै प्रदेशमा उत्पादन नभएर बागलुङ रोल्पा तपाईँको चाहिने रुकुम यो बेल्टबाट आउने र बुटोल हुँदै विराटनगर साइडतिर जाने कृष्णनगर हुँदै कृष्णनगरसम्म पुग्ने अथवा नेपालगञ्ज आउने यस्तो नेटवर्क चाहिँ छ। हामीले यसलाई हाम्रो विशेष ब्युरो पनि छ हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूले यसलाई प्रमुख प्राथमिकता राखेर यसलाई कार्य गरिराख्नु भएको। अर्को चाहिँ नि हामीले तपाईँ अन्य आपराधिक यो लकडाउनको अवस्थामा अन्य आपराधिक घटना नघटोस् भनेर हामीले जिल्लाबाट विशेष योजना बनाएर कार्य गरिराख्नु भएको छ र अब त्यसले दुर्घटना न्यूनीकरण पनि हामीले काम गरिरहेछौँ भने अब लकडाउनको अवधिमा हामीले अहिले नै नेपाल सरकारले अपनाएका नीतिहरू प्रदेश सरकारले अपनाएका नीतिहरूलाई जिल्ला प्रशासन यो सिडियो साहबहरूको चाहिँ जिल्ला वाइज आफ्नो किसिमले उहाँहरूले तय गर्नु भएको छ त्यसलाई तलसम्म पुर्याउने त्यसलाई कडाइका साथ पालन गर्ने अहिले अब तपाईँको चाहिँ नि जोड बुजोडको कुरा भए चाहे चाहिँ गाडी एक जिल्लाबाट अर्को जिल्ला हामीले हरेक जिल्लामा इन्सपेक्टर साहबको कमान्डमा सीमामा चेकिङ छ तपाईँको एउटा जिल्लाबाट अर्को जिल्ला जान पाउँदैन भने हामीलाई कडाको रूपमा पालन गराउने र यो कोरोना भाइरसको सङ्क्रमणलाई चाँडोभन्दा चाँडो अन्त गराउने र यसमा चाहिँ प्रहरीलाई पाएको जिम्मेवारीलाई मन वचन कर्मले पालन गर्ने आफू पनि सुरक्षित हुने र समाजमा भएका नागरिक र प्रहरी बिचमा भएका सम्बन्धलाई अझै प्रगाढ बनाउने र हरेक अहिले अब तपाईँको भारत लगायत अन्यत्र ठाउँबाट हाम्रा युवाहरू धेरै यो समाजमा फर्किनु भएको छ त्यसबाट हाम्रो के चुनौती हुनसक्छ अथवा लकडाउन पछिको पनि के चुनौती हुनसक्छ भनेर पनि हामी यसलाई विश्लेषण पनि गरिरहेछौँ र हामी हरेक घटनालाई म्यासिभ रूपमा ठुलो हाम्रो बोर्डर एरिया छ अवैध सामान नियन्त्रण यसलाई नियन्त्रण गर्ने यसलाई नियन्त्रण गर्नको लागि हामीले पक्राउ गर्ने यी कुराहरू पनि हामी लागेका छौँ र तपाईँको चाहिँ हरेक कुराको योजना बनाएर नागरिकसँगको समुदायसँग हामी सहकार्य गरेर अगाडि बढ्ने हामीले योजना बनाएको छौँ र प्रहरीको योजनालाई सहयोग गर्नुहोस् र सुरक्षित र भएर प्रदेश बनाऊ भन्ने कामना छ। हस् यहाँलाई धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। म पनि मलाई पनि शान्ति सुरक्षा पाँच नम्बर प्रदेश प्रहरीले गरेका कार्यहरू र नागरिकसँग सहकार्य गरेर अभिवृद्धि गर्ने कुरा विषयमा बोल्न दिनुभएको म सबै तपाईँप्रति म आभार व्यक्त गर्छु। हस् धेरै धेरै धन्यवाद छ आजका अतिथि हुनुहुन्थ्यो एसएसपी राजकुमार बैदुवार। आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।